Hello, Namaste. Welcome to the Best Preparation, a silver play button awarded channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Let's see some prepositions. Here, uh, I'm going to talk about some prepositions like okay, uh, prepositions unit 62. Unit 62. Unit 62 prepositions. 61 पनि prepositions कै युनिट हो. यो युनिट 62 मा prepositions अलिक डिफरेन्ट तरिकाले अध्ययन गरौँ. प्रेपोजिसन्सहरू भर्बको पछाडि आउने गर्छन्. कतिपय प्रेपोजिसन्सहरू भर्ब पछि आउँछन्. जस्तो यहाँ हेर्नु, कङ्ग्रेचुलेट अन. कङ्ग्रेचुलेट अन भनेको यस्तोमा बधाई. डट गरेकोमा बधाई. डट गरेकोमा बधाई. कङ्ग्रेचुलेट अन जस्तो I congratulated Hari on passing the exam. मैले हरिलाई परीक्षा पास गरेकोमा बधाई दिएँ. Congratulated. I congratulated Hari on passing the exam. Okay? मैले यति तपाईलाई I congratulated Hari on passing the exam. मैले हरिलाई परीक्षा पास गरेकोमा बधाई दिएँ मात्र भने तपाईले त्यति सेन्टेन्स सिक्नुहुन्छ. अरु बनाउन गाह्रो पर्छ. तर यो च्यानलको विशेषता भनेको चाहिँ के छ भन्दा बनाउन, आफैले बनाउन, आफैले लेख्न वा बोल्न सक्ने भन्ने हो. जस्तो यहाँ यो छ. हेर्नु है. verb, object, preposition, ing. verb, object, prepositions, ing. भनेपछि congratulate, Ram, Hari, me, them, यहाँनेरि, यहाँ on, यहाँ ing. जस्तै तिनीहरूले मलाई चिठा जितेकोमा बधाई दिए भन्नु पर्यो भने दे भयो अगाडि. बधाई दिए भनेपछि congratulated. They congratulated me on winning. अब ing भनेपछि winning the LOTTERY lottery. They congratulated me on winning the lottery. लटरी जितेकोमा तिनीहरूले मलाई, चिठा जितेकोमा तिनीहरूले मलाई बधाई दिए. They congratulated me. Congratulated me on winning the lottery. अब मैले रितालाई विवाह गरेकोमा बधाई दिएँ भन्दा I congratulated Rita on getting married. Getting married. जे पनि बनाउन सक्नुहुन्छ. हरिले मलाई कार किनेकोमा बधाई दियो भन्नु पर्यो भने हरि congratulated
यहाँ अगाडि सब्जेक्ट हुन्छ क्या यहाँनिर हरि congratulated me on buying a car आइएनजी लाउने हो त्यस्तै अरु भर्बहरु पनि छन् congratulate on भनेको गरेकोमा बधाई suspect of भनेको गरेको डट गरेको वा भएको शंका we suspected the boy suspect गर्नु भनेको त शंका गर्नु we suspected the boy of suspect पछाडि of भन्ने preposition आएको छ we suspected the boy of being a spy हामीले त्यो केटालाई जासुस भएको शंका गर्यौं we suspected the boy of being a spy यो पनि माथिकै स्ट्रक्चरमा छ we suspected the boy of being a spy हामीले त्यो केटोलाई जासुस भएको शंका गर्यौं त्यस्तै prevent from भनेको चाहिँ डटबाट वञ्चित गर्नु कुनै कुराबाट वञ्चित गर्नुलाई prevent from भनिन्छ they prevented me from going there तिनीहरूले मलाई त्यहाँ जानबाट वञ्चित गरे they prevented me from going there तिनीहरूले मलाई त्यहाँ जानबाट वञ्चित गरे stop from डट गर्नबाट रोक्नु डट गर्नबाट रोक्नु stop from the police stopped us from leaving the building पुलिसले हामीलाई बिल्डिङ छोड्नबाट रोक्यो the police stopped us from leaving the building stop from हुँदो रहेछ बाट रोक्नु भन्नु पर्यो भने prevent from भनेको बाट वञ्चित गर्नु suspect of भनेको डट गरेको वा भएको शंका गर्नु है शंका गर्नु congratulate on भनेको डट गरेकोमा बधाई दिनु ओके गरेकोमा बधाई दिनु अब thank for भनेको डट को लागि धन्यवाद दिनु डट को लागि धन्यवाद दिनु I forgot to thank them for helping me मैले तिनीहरूलाई मलाई सहयोग गरेकोमा धन्यवाद दिन बिर्से मैले तिनीहरूलाई मलाई सहयोग गरेका थिए जुन सहयोग थियो
यसको लागि धन्यवाद दिन बिर्से। I forgot to thank them for helping me. Okay. Forgive for को लागि क्षमा दिनु। फर्गिभ गर्नु भनेको चाहिँ क्षमा दिनु हो। तपाई काहीँ नसोधी पस्नुभयो, नो एन्ट्री विदाउट पर्मिसन लेखेको रहेछ, केयरै नगरी भित्र बस्नुभयो, एकदम त्यहाँ आपत्ति भयो भने प्लिज फर्गिभ मी फर नट टेकिङ पर्मिसन। अनुमति नलिएकोमा मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। प्लिज फर्गिभ मी फर नट टेकिङ पर्मिसन। ओके। अक्युज पछाडि अफ आउँछ। अक्युज अफ भनेको चाहिँ को दोष लाग्नु, को डटको दोष लाग्नु अथवा डटको दोष लगाउनु। हेर्नु त, द पुलिस accused me of stealing the money. पुलिसले मलाई पैसा चोरेको दोष लायो। The police accused me of stealing the money. पैसा चोरेको दोष लगायो। Warned against warns against भनेको डट विरुद्ध, विरुद्धमा चेतावनी दिनु, चेतावनी दिनु। वार्न गर्नु भनेको त चेतावनी दिनु भयो। They warned us against joining the new club. तिनीहरूले हामीलाई नयाँ क्लब जोइन गर्ने, नयाँ क्लबमा भर्ना हुने कुरामा चेतावनी दिए। हुनै पाउँदैनौ, गर्नै पाउँदैनौ भनेर। They warned us against joining the new club. नयाँ क्लब जोइन गर्ने भन्ने विरुद्धमा चाहिँ तिनीहरूले हामीलाई चेतावनी दिए। ओके। यसरी के बुझिन्छ? फर्गिभ फर भनेको को लागि क्षमा दिनु, अक्युज अफ भनेको को दोष लाग्नु लगाउनु, वार्न अगेन्स्ट भनेको विरुद्धमा चेतावनी दिनु, वार्न अगेन्स्ट। अथवा यसलाई पनि WARN मात्र भने पनि भयो, वार्न अगेन्स्ट भनेर भने पनि भयो। अब तपाईले आवश्यकता अनुसार वार्न बनाउन पनि सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस्, अर्को छ भर्ब प्लस प्रेपोजिसन प्लस आइएनजी। थिंक अफ, यो थिंक पछाडि अफ नै आइरहेको छ हो, यो प्रेपोजिसन भयो। हामीले पढिरहेको त प्रेपोजिसन हो, तर भर्बको पछाडि राखेर पढिराखेको छौं। थिंक अफ भनेको को विचार गर्नु, कुनै कुराको विचार गर्नु। आई एम थिंकिङ अफ स्टार्टिङ माई ओन बिजनेस। कसरी थाहा भयो त यहाँ स्टार्टिङ आउँछ भन्ने? थिंक यो भइगयो, यहाँ अफ भयो प्रेपोजिसनमा, यहाँ स्टार्टिङ भयो। प्रेपोजिसन प्लस आइएनजी। थिंक अफ स्टार्टिङ। सक्सिडेड इन, डटमा सफल भयो। सक्सिडेड इन भनेको डटमा सफल भयो। दे सक्सिडेड इन, यहाँ सक्सिडेड बनायौं हामीले, इन
अब यहाँ त ING. They succeeded in controlling the COVID-19. तिनीहरू COVID-19 कन्ट्रोल गर्नमा सफल भए. They succeeded in controlling the COVID-19. Okay. Interested in मा रुचि हुनु. I'm interested in teaching children. मा रुचि हुनु. मलाई बच्चा पढाउनमा रुचि छ. I'm interested in teaching children. Okay. त्यस्तै insisted on dot मा जिद्दी गर्यो. insisted on भनेको छ नि, सरी, insisted on dot मा जिद्दी गर्यो. Ram insisted on going out with me. Ram wanted भनेको अर्कै कुरा हो. Ram wanted to go out with me भयो नि. तर यहाँ चाहिँ insisted भनेको चाहिँ तपाईले रामलाई लान चाहनु भएको थिएन, तर जिद्दी गर्यो. Ram insisted on going out with me. रामले मसँग बाहिर जान जिद्दी गर्यो. त्यस्तै dream of भनेको डट को सपना देख्नु. कुनै काम गर्ने सपना देख्नु, कुनै सफलताको सपना देख्नुलाई ड्रीम अफ भनिन्छ. He's dreamed of being the manager. उसले म्यानेजर बन्ने सपना देखेको छ. He has भनेको हो he's dreamed of being the manager. उसले म्यानेजर बन्ने सपना देखेको छ. अब दुईटा स्ट्रक्चर पढ्यो है. एउटा verb preposition अनि सिधै ING. I am thinking of starting my own business भन्न जान्ने मान्छेले I am thinking of joining ब्याचलर लेभल भन्यो भने म ब्याचलर लेभल जोइन गर्ने विचार गर्दैछु भन्ने भयो. जे पनि यहाँ ING लगाउने हो. I am thinking of going abroad भने कसैले भने म विदेश जाने विचार गर्दै छु. Okay. Succeeded in, interested in, यसरी पढ्यो. सरी. अब अर्को स्ट्रक्चर चाहिँ verb, object, preposition, ING. Okay. Suspect of भनेको डट गरेको वा भएको शंका गर्नु. जस्तो रामले हामीले रामलाई चाहिँ प्रमाणहरू लुकाएको शंका गर्यौं भन्नु पर्यो भने नि we suspected Ram. अब सस्पेक्ट पछाडी के आउँछ? of. We suspected Ram of लुकाएको, hiding the proof. प्रमाणहरू लुकाएको शंका गर्यौं भन्नु पर्यो भने त्यसरी बनाउन सकिन्छ. ओके. यो पनि प्रेपोजिशन्सहरु पढ्ने एउटा महत्त्वपूर्ण तरिकामा पर्छ. ओके. Thanks for watching this
video. Please don't forget to share this to your friends. See you tomorrow. Bye bye.